आजको क्लासमा हामी BBS सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत रहेको च्याप्टर हाम्रो इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट भित्र रहेर च्याप्टरभित्र रहेका कन्सेप्टहरू हामीले बुझ्ने कोसिस गर्नेछौँ। सुरुमा जाउँ वित्तीय स्रोत साधन जसलाई हामी भन्छौँ पैसा एन्ड म्यानेजमेन्ट मिन्स टु युटिलाइज द फन्ड इफेक्टिभली। संस्थाले मुनाफा अधिकतम गर्नको लागि आफूसँग भएको वित्तीय स्रोत र साधन र पैसालाई अप्टिमम वेबाट युटिलाइजेसन गर्ने जुन कला छ त्यो कलालाई हामी भन्छौँ फाइनेन्सियल म्यानेजमेन्ट। यस अर्थमा वी क्यान डिफाइन द फाइनेन्सियल म्यानेजमेन्ट एज द आर्ट एन्ड साइन्स अफ म्यानेजिङ मनी बाई द अर्गनाइजेसन। We know that finance means monetary resources available in the firm, whereas management means effectively utilization of resources to maximization the profit. हामीले पैसालाई यसरी व्यवस्थापन गर्न सक्नु पर्यो कि त्यो व्यवस्थापन भएको पैसाले हामीलाई दिने नाफा अधिकतम होस्। जस्तै कि दुईजना एउटा राम र श्याम दुवैजनासँग आजको दिनमा 5-5 लाख रुपियाँ पैसा छ। रामले 5 वर्षपछि त्यो पैसालाई 10 लाख बनायो भने श्यामले त्यो पैसालाई 5 वर्षपछि 20 लाख रुपियाँ बनायो। बढाउन त दुवैजनाले बढाए पैसा कमाए, तर एउटाले 10 लाख रुपियाँ एउटाले 20 लाख रुपियाँ। कसले बढी व्यवस्थापन गर्न सक्यो भन्दा जसले 20 लाख रुपियाँ कमाएको छ उसले पैसालाई व्यवस्थापन राम्रोसँग गर्न सक्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो युटिलाइजेसन अफ फन्ड एन्ड म्याक्सिमाइजेसन द प्रफिट हुनु पर्यो। हामीसँग भएको रिसोर्सेसहरूलाई यसरी युटिलाइजेसन गर्न सक्नु पर्यो कि त्यसले दिने मुनाफा सबैभन्दा बढी होस्। यसलाई नै हामी भन्छौँ फाइनेन्सियल म्यानेजमेन्ट। हामीले हामीसँग भएको पैसालाई यसरी व्यवस्थापन गर्न सक्नु पर्यो कि त्यो व्यवस्थापन भएको पैसाले भविष्यमा दिने रिटर्न म्याक्सिमम होस्। यसलाई नै हामी भन्छौँ फाइनेन्सियल म्यानेजमेन्ट भन्छौँ। तसर्थ हामी फाइनेन्सियल म्यानेजमेन्टमा दुईवटा कुराहरूको अध्ययन गर्छौँ, हाउ टु एक्वायर द फन्ड एन्ड हाउ टु युटिलाइज द फन्ड। फन्ड कसरी प्राप्ति गर्ने र प्राप्ति भएको फन्डलाई कसरी युटिलाइजेसन गर्ने जसले संस्थाको प्रफिटलाई म्याक्सिमम गरोस्। द टर्म फाइनेन्सियल म्यानेजमेन्ट इज द कम्बिनेसन अफ टु वर्ड, दे आर फाइनेन्स एन्ड म्यानेजमेन्ट। To define the financial management, first of all, we have to define these two words separately. Finance means monetary resources available in the firm, whereas management means effectively utilization of resources to maximize the profit. By combining these words, we can define the financial management as the art and science of managing money. If financial management, we study how to acquire the fund and how to utilize the fund. 2 नम्बरको लागि हामीले यति लेख्दा लगभग पुग्छ। अब हामी कुरा गर्छौँ फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। इक्जामको बेसमा यो एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। फाइनेन्सियल म्यानेजमेन्टको फङ्सन्सहरू दुईवटा हुन्छ, एउटा डेली रुटिन फङ्सन्स भन्छ भने अर्को एक्जिक्युटिभ फाइनेन्स फङ्सन्स भन्छ। यो भित्र के कुराहरू पर्छ निकै नै महत्त्वपूर्ण रहेको छ, याद गर्नु होला। तपाईहरुलाई बुकमा पनि दिएको छ यो। अब डेली रुटिन फङ्सन्स भनेको के हो त्यहाँबाट सुरु गर्छौँ। संस्थाको तल्लो तहको व्यवस्थापनद्वारा दैनिक रूपमा सम्पादन गर्नुपर्ने क्रियाकलापहरूलाई हामी डेली रुटिन फङ्सन्सको रूपमा लिन्छौँ। द फङ्सन्स कन्डक्टेड बाई द लोअर लेभल अफ म्यानेजमेन्ट, संस्थाको तल्लो तहको व्यवस्थापनद्वारा दैनिक सम्पादन गर्नुपर्ने क्रियाकलापहरूलाई हामीले डेली रुटिन फङ्सन्स भन्छौँ। संस्थामा बिल काट्ने, पैसा दैनिक कति आयो रेकर्ड राख्ने, कति पैसा आयो कति गयो त्यसको हिसाब गर्ने, रिपोर्ट बनाएर टप लेभल म्यानेजमेन्टलाई बुझाउने, महत्त्वपूर्ण कागजातहरू सुरक्षित साथ राख्ने। The functions conducted by lower level of the daily basis called the daily routine functions. These functions include the analysis of the cash inflow and cash outflow. Cash inflow and cash outflow को analysis गर्ने, safeguarding of cash balance सुरक्षित साथ राख्ने, safeguarding of valuable paper like share document, insurance premium, etc. Safeguarding of current assets and fixed assets. These all are included in the daily basis functions and the functions conducted by lower level of management on the daily basis. संस्थाको तल्लो तहको व्यवस्थापनद्वारा दैनिक रूपमा सम्पादन गर्नुपर्ने क्रियाकलापहरूलाई हामी डेली रुटिन फङ्सन्स अन्तर्गत पढ्ने गर्छौँ। डेली रुटिन फङ्सन्समा संस्थामा पैसा कति आयो, संस्थाबाट पैसा कति बाहिर गयो त्यसको विश्लेषण गर्ने, रिपोर्ट बनाउने, टप लेभल म्यानेजमेन्टलाई त्यो रिपोर्ट पेश गर्ने, संस्थाको स्थिर सम्पत्ति र करेन्ट एसेट्सहरू चालु सम्पत्तिहरूको रेखदेख गर्ने, संस्थामा भएका महत्त्वपूर्ण डकुमेन्टहरू रेखदेख गरेर राख्ने, यो सबै कामलाई हामी भन्छौँ डेली रुटिन फङ्सन्स, जुन संस्थाको तल्लो तहको व्यवस्थापनद्वारा सञ्चालन गर्ने गरिन्छ। The functions conducted by the lower level of management on the daily basis is called daily routine functions. These functions are supportive to the top level management to make the financial decision. The daily routine functions include the following functions. हाम्रो 1 नम्बरमा छ सुपरभिजन अफ क्याश रिसिप्ट एन्ड पेमेन्ट, अर्को 2 नम्बरमा छ सेफगार्डिङ एन्ड कस्टडी अफ क्याश ब्यालेन्स, 3 नम्बरमा छ सेफगार्डिङ अफ भ्यालुएबल पेपर्स लाइक शेयर डकुमेन्ट, इन्सुरेन्स प्रिमियम एसेट्रा,
चौथो नम्बरमा छ सुपरभिजन अफ करेन्ट एसेट्स एन्ड फिक्स एसेट्स। पाँचौं नम्बरमा रहेको छ रेकर्ड किपिङ एन्ड रिपोर्टिङ टप लेभल म्यानेजमेन्ट र हाम्रो अन्तिममा रहेको छ प्रिपरेसन अफ क्यास एन्ड अदर फाइनेन्सियल स्टेटमेन्ट। यो सँगसँगै तपाईँहरूलाई एउटा साधारण इक्जाम्पल दिन चाहन्छु। एउटा कुनै पनि संस्थामा रिसेप्सनिस्टले गर्ने डेली कामहरू नै हाम्रो डेली रुटिन फङ्सन्सको उदाहरण हुनसक्छ। अब हामी जान्छौँ एक्जिक्युटिभ फाइनेन्स फङ्सन्सतिर। हाम्रो एक्जिक्युटिभ फाइनेन्स फङ्सन्स भनेको द फङ्सन्स कन्डक्टेड बाई द टप लेभल अफ म्यानेजमेन्ट, संस्थाको माथिल्लो तहको व्यवस्थापनद्वारा सञ्चालन गर्नुपर्ने क्रियाकलापहरूलाई हामी भन्छौँ एक्जिक्युटिभ फाइनेन्स फङ्सन्स भनेर भन्छौँ। दिस फङ्सन्स आर एडहक फङ्सन्स। एडहक भनेको कहिलेकाहीँ, टप लेभल म्यानेजमेन्टले गर्ने काम भनेको दैनिक हुँदैन, कहिलेकाहीँ मात्रै गर्ने गरिन्छ। जस्तै कि टप लेभल अफ म्यानेजमेन्टले गर्ने काम हाम्रो 4वटा हुने गर्छ। सुरुमा छ इन्भेस्टमेन्ट डिसिजन, त्यसपछि रहेको छ डिभिडेन्ड डिसिजन, क्यापिटल स्ट्रक्चर डिसिजन र वर्किङ क्यापिटल म्यानेजमेन्ट। यी कुराहरू चाहिँ हाम्रो एक्जिक्युटिभ फाइनेन्स फङ्सन अन्तर्गत पर्ने गर्छ। थोरै बुझौँ। द फङ्सन्स कन्डक्टेड बाई टप लेभल अफ म्यानेजमेन्ट आर कल्ड एक्जिक्युटिभ फाइनेन्स फङ्सन्स। दिस फङ्सन्स आर एडहक फङ्सन्स। जेनरली द एक्जिक्युटिभ फाइनेन्स फङ्सन्स मेजर द पर्फर्मेन्स अफ द फर्म्स। सबैभन्दा सुरुमा इन्भेस्टमेन्ट डिसिजन छ। इन्भेस्टमेन्ट डिसिजन भन्नाले लगानी सम्बन्धी कुनै पनि संस्थामा हुने निर्णयहरू भन्ने बुझिन्छ। इन्भेस्टमेन्ट डिसिजन भनेको त्यस्तो डिसिजन हो जुन डिसिजनमा संस्थाले स्थिर सम्पत्तिहरू जस्तै घर जग्गा, मेसिन औजार, उपकरण जस्ता स्थिर सम्पत्तिमा लगानी गर्ने वा नगर्ने भन्ने जुन किसिमको निर्णय गर्छ, त्यो गर्ने निर्णयलाई हामी भन्छौँ इन्भेस्टमेन्ट डिसिजन भन्छौँ। इन्भेस्टमेन्ट डिसिजन मिन्स द्याट डिसिजन इन विच द फाइनेन्सियल म्यानेजर डिसाइड वेदर टु मेक द इन्भेस्टमेन्ट इन द फिक्स एसेट्स अर नट। We know that fixed assets are those assets who are tangible, which are touchable and which have to specific shape, for example land and building, machinery and equipment, furniture and features. These all are included in the fixed assets, and in the investment decision the financial manager decide whether to purchase the fixed assets or not. संस्थाले स्थिर सम्पत्तिहरू खरिद गर्ने कि नगर्ने निर्णयहरू, कुनै पनि संस्थामा आवश्यक पर्ने स्थिर सम्पत्तिहरू जस्तै भवन, कम्प्युटर, टेबल, त्यो संस्थामा काम गर्ने कर्मचारीहरूले त किन्ने कि नकिन्ने भनेर डिसाइड त गर्दैन। त्यो डिसाइड गर्ने भनेको टप लेभल म्यानेजमेन्टको काम हो। त्यसैले इन्भेस्टमेन्ट डिसिजन पनि टप लेभल अफ म्यानेजमेन्टले गर्ने गर्छ। यसलाई हामी क्यापिटल बजेटिङ डिसिजन पनि भन्छौँ। क्यापिटल बजेटिङ डिसिजन अन्तर्गत पर्ने धेरै एनालाइटिकल पार्टहरू हामी यहाँ पढ्छौँ। यो सबै हाम्रो इन्भेस्टमेन्ट डिसिजनमा पर्ने भयो। यसको अर्थ संस्थाले स्थिर सम्पत्तिहरू जस्तै घर जग्गा, मेसिन औजार, उपकरण, फर्निचर जस्ता स्थिर सम्पत्तिहरू खरिद गर्ने वा नगर्ने भनेर जुन किसिमको निर्णय गर्छ, त्यो गर्ने निर्णयलाई हामी इन्भेस्टमेन्ट डिसिजन भन्ने रहेछौँ। माथिल्लो तहको व्यवस्थापनद्वारा इन्भेस्टमेन्ट डिसिजन गर्ने गरिन्छ। यसमा संस्थाले स्थिर सम्पत्ति खरिद गर्ने कि नगर्ने भनेर निर्णय गर्ने गर्छ। जस्तै मानौँ हामीले 10 वर्षको लागि एउटा कुनै व्यापार व्यवसाय गर्दैछौँ। त्यो 10 वर्षको लागि व्यापार व्यवसाय गर्नको लागि जग्गा अथवा घर किनेर व्यवसाय गर्न राम्रो कि भाडामा लिएर व्यवसाय गर्न राम्रो भन्ने कुराको निर्णय लिने काम फाइनेन्सियल म्यानेजमेन्टले गर्छ। घर बनाउँदा सुरुमा बढी कस्ट लाग्ला, तर पछि अपरेटिङ कस्ट भने कम लाग्ने भयो। तर भाडामा बस्दा के हुन्छ भन्दा इच एन्ड एभ्री मन्थमा अपरेटिङ कस्ट बढी लाग्ने भयो हाम्रो भाडाले गर्दा। यस्ता कुराहरूको निर्णय गर्ने कामलाई हामी भन्छौँ इन्भेस्टमेन्ट डिसिजन। हाम्रो इन्भेस्टमेन्ट अथवा लगानी सम्बन्धी डिसिजन फिक्स एसेट्स अथवा लङ टर्म एसेट्ससँग सम्बन्धित हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट डिसिजन इज अल्सो कल्ड क्यापिटल बजेटिङ डिसिजन। In this decision, the financial manager decide whether to purchase the fixed assets or not. Fixed assets are those assets which are tangible, touchable, and which have specific shape. For example, land and building, machinery and equipment, etc. Investment decision पछि हाम्रो अर्को छ डिभिडेन्ड डिसिजन। डिभिडेन्ड डिसिजन भन्नाले संस्थाले नाफा कमाइसकेपछि संस्थाले आफ्नो सेयर होल्डर्सहरूलाई डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ। जस्तै कुनै प्राइभेट कलेजले नाफा कमाउँछ, त्यहाँका सञ्चालकहरूलाई जसलाई सेयर होल्डर्स भन्छौँ, त्यो होल्डर्सहरूलाई संस्थाले डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ। डिभिडेन्ड डिसिजनमा संस्थाले कमाएको मुनाफाबाट कति डिभिडेन्ड बाँड्ने, डिभिडेन्ड बाँडेर बाँकी रहेको कति पैसालाई रिटेन अर्निङमा राख्ने भन्ने यावत कुराहरू गरिन्छ। रिटेन अर्निङ भन्नाले संस्थाको नेट इन्कमबाट डिभिडेन्ड घटाइसकेपछि आउने रकम नै हाम्रो रिटेन अर्निङ हो। संस्थाले कमाएको मुनाफालाई कति सेयर होल्डर्सलाई बाँड्ने र कति संस्थामा रिटेन गरेर राख्ने डिसिजनहरू डिभिडेन्ड डिसिजन अन्तर्गत पर्ने गर्छ। संस्थाले नाफाबाट रिटेन अर्निङ किन राख्नुपर्छ त भन्दा कुनै पनि अवस्थामा संस्थाले लगानी गर्नुपर्ने हुन्छ, तत्काल सेयर होल्डर्सहरूबाट उठाउन नसक्ने अवस्था हुन्छ। क्राइसिसको बेला, मन्दीको बेला अपरेटिङ एक्सपेन्सेसहरू क्यारी गर्नको लागि स्यालेरी, रेन्ट,
इन्सुरेन्सहरू मन्दी भएको बेलामा, नाफा शून्य भएको बेलामा हामीले यही रिटेन अर्निङबाट एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ। त्यसैले भोलिको लागि भनेर संस्थाले कमाएको मुनाफाबाट रिटेन अर्निङ छुट्याएर राख्नुपर्ने हुन्छ। कमाएको मुनाफाबाट सेयर होल्डर्सहरूलाई कुन रूपमा डिभिडेन्ड बाँड्ने, क्यासमा बाँड्ने कि बोनसमा बाँड्ने कि भन्ने एउटा कुरा भयो भने अर्को कति बाँड्ने भन्ने कुराको निर्णय नै डिभिडेन्ड डिसिजन हो। डिभिडेन्ड डिसिजन पछि हाम्रो अर्को छ क्यापिटल स्ट्रक्चर डिसिजन। क्यापिटल स्ट्रक्चर डिसिजन भनेको पुँजी संरचनाको निर्णयहरू भन्छ नेपालीमा। कुन चाहिँ संस्थाको पुँजी संरचना कति छ, जस्तै एनआइसी ब्याङ्क र एसिया ब्याङ्क मर्ज भएर एनआइसी एसिया ब्याङ्क भयो। दुईवटै उस्तै प्रकृतिका ब्याङ्कहरू अथवा संस्थाहरूले आफ्नो प्राकृतिक अस्तित्व नगुमाइकन अर्को त्यस्तै संस्थासँग जोडिएर एकीकृत कारोबार गरी पुँजी संरचनाको आकार समेत वृद्धि हुन्छ भने त्यसलाई मर्जर भनिन्छ। तर एक्विजिसन भनेको अलिक फरक छ। हाम्रो वरिपरि भएका वित्तीय ब्याङ्कहरूमध्ये, वित्तीय संस्थाहरूमध्ये रहेको जनता ब्याङ्क अहिले छैन। त्यो कहाँ गयो त भन्दा ग्लोबल आइएमए ब्याङ्कले किन्यो अथवा आफूले प्राप्ति गर्यो। पुँजी संरचना अथवा क्यापिटल स्ट्रक्चर भन्नाले संस्थाभित्र कति पुँजी अथवा क्यापिटल रहने। त्यो पुँजी अथवा क्यापिटलभित्र दुई खालका क्यापिटलहरू हुने गर्छन्। एउटा डेब्ट क्यापिटल, अर्को इक्विटी क्यापिटल हुने गर्छ। ऋण पुँजी र स्वामित्व पुँजी भन्छ नेपालीमा। साधारण अर्थमा खल्तीबाट हालेको क्यास अथवा सेयर होल्डर्सहरूबाट आएको रकम इक्विटी क्यापिटल हो भने लोन अथवा फाइनेन्सियल सेक्टरबाट लिएको लोनलाई डेब्ट क्यापिटल भनेर भन्ने गरिन्छ। क्यापिटल भित्रै पर्ने इक्विटी क्यापिटल र डेब्ट क्यापिटलहरूको अनुपात कति हुनुपर्ने हो भनेर जुन निर्णय गरिन्छ त्यो निर्णयलाई हामी भन्छौँ क्यापिटल स्ट्रक्चर डिसिजन भनेर भन्ने गर्छौँ। Capital structure decision is that decision in which the financial manager decide how much total capital must be managed in the firm. Not only this, the total capital consists of debt capital and equity capital, and how much debt capital must be managed and how much equity capital must be managed. Such decision is bear by top level of management, which is all the capital structure management. एउटा व्यवसायिक संस्थाभित्र कति पुँजीको व्यवस्थापन गर्ने र त्यो पुँजीभित्र दुईवटा प्राकृतिक पुँजीहरू ऋण पुँजी र स्वामित्व पुँजी कति राख्ने भनेर जुन निर्णय गरिन्छ त्यो गर्ने निर्णयलाई हामी भन्छौँ क्यापिटल स्ट्रक्चर डिसिजन। संस्थाभित्र क्यापिटल कति राख्ने, डेब्ट क्यापिटल कति राख्ने, इक्विटी क्यापिटल कति राख्ने भनेर जुन निर्णय गरिन्छ त्यो गर्ने निर्णयलाई हामी भन्छौँ क्यापिटल स्ट्रक्चर डिसिजन। The financial manager should decide how much capital should be managed for the firm and how much debt and equity should be managed in the total capital to maximize the profit. अब यसपछि हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्ट छ, जसलाई नेपालीमा हामी भन्छौँ कार्यशील पुँजी भनेर भन्छौँ। एउटा संस्था दैनिक रूपले सञ्चालन हुनका लागि आवश्यक पर्ने क्यापिटललाई हामी भन्छौँ वर्किङ क्यापिटल। हामीले अकाउन्टमा पनि पढेका थियौँ वर्किङ क्यापिटल मिन्स डिफरेन्ट बिट्विन द करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। गणितीय रूपमा व्याख्या गर्दा वर्किङ क्यापिटल भनेको डिफरेन्स बिट्विन द करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज, यो कुरा हामीले पढिसकेका छौँ। अब वर्किङ क्यापिटलको रियल मिनिङ के हो त भन्दा एउटा संस्था दैनिक रूपमा सञ्चालन हुनका लागि जति क्यापिटल चाहिन्छ त्यो क्यापिटललाई हामी भन्छौँ वर्किङ क्यापिटल। जस्तै कुनै इन्स्टिट्युट दैनिक रूपमा सञ्चालन हुन पानी चाहियो, मार्कर चाहियो, फिक्स एसेट्स बाहेकको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा युज हुने क्यापिटल जसलाई हामी भन्छौँ वर्किङ क्यापिटल। लङ टर्म बाहेक सर्ट टर्ममा युज हुने क्यापिटललाई हामी भन्छौँ वर्किङ क्यापिटल भनेर भन्छौँ। कुनै पनि संस्थामा आवश्यकता भन्दा बढीको वर्किङ क्यापिटल हुनु भनेको पनि संस्थाको लागि घाटा हो र आवश्यकता भन्दा कम वर्किङ क्यापिटल हुनु भनेको पनि संस्थाको लागि घाटा नै हो। जस्तै मानौ कि कुनै कलेज एक दिन सञ्चालन गर्नको लागि 5,000 रुपियाँ वर्किङ क्यापिटल चाहिन्छ भनेर म्यानेज गरिएको थियो। यदि त्यो 5,000 भन्दा बढी चाहिने रहेछ भने उसले भनेको बेलामा लायबिलिटिजहरू तिर्न सक्दैन। त्यस्तो भएपछि सेल्स घट्छ, नेगेटिभ असर पर्न सक्छ। अब आवश्यकता भन्दा बढी मानौ 5,000 आवश्यक पर्नेमा हामीले 10,000 रुपियाँ पर डे वर्किङ क्यापिटल अन्तर्गत खर्च गऱ्यौँ भने मितिबेही भएन, 5,000 रुपियाँ फ्रिज भयो। यदि त्यो 5,000 अन्त लगानी गरेको भए त्योबाट अरू इन्कमहरू जेनेरेट हुन सक्थ्यो, अरू अपर्च्युनिटी कस्टहरू लस भयो। मनी बिना काम फ्रिज हुनु भनेको पनि संस्थाको लागि लस हो, बिकज यु आर लुजिङ द अपर्च्युनिटी कस्ट। संस्थालाई आवश्यक पर्ने वर्किङ क्यापिटल कति राख्ने त्यो कुराको निर्णय गर्ने कामलाई हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छौँ। त्यो टप लेभल म्यानेजमेन्टहरूले गर्ने गर्छन्। यसको अर्थ द फाइनेन्सियल म्यानेजर्स शुड डिसाइड हाउ मच वर्किङ क्यापिटल मस्ट बी म्यानेज इन द फर्म टु अपरेट द डेली एक्टिभिटिज। फर डेली एक्टिभिटिज देयर मे बी वेजेस,
there may be water and other expenses, electricity expenses. There are so many types of daily expenses in the firm, and financial managers should decide how much optimum level of cash must be managed in firm to manage the daily activities in the firm. संस्थाको दैनिक क्रियाकलापहरूलाई व्यवस्थापन गर्नको लागि कति मात्रामा वर्किङ क्यापिटल चाहिन्छ त्यसको व्यवस्थापन गर्ने कामलाई हामी भन्छौँ वर्किङ क्यापिटल म्यानेजमेन्ट। धेरै वर्किङ क्यापिटल राख्नु पनि संस्थाको लागि घाटा हो, आवश्यकता भन्दा धेरै राख्नु पनि संस्थालाई घाटा हुनु हो, आवश्यकता भन्दा कम राख्नु पनि संस्थालाई घाटा लाग्नु हो। वर्किङ क्यापिटल कति राख्ने त त्यसको बारेमा निर्णय गर्ने कामलाई पनि हामी वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छौँ। त्यो संस्थाको तल्लो तहको व्यवस्थापनले गर्न सक्दैन, जुन माथिल्लो तहको व्यवस्थापनद्वारा गरिन्छ। द फाइनेन्शियल म्यानेजर शुड मेक वर्किङ क्यापिटल डिसिजन। म्याथमेटिकली वर्किङ क्यापिटल क्यान बी डिफाइन्ड एज द डिफरेन्स बिट्विन करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। इन अदर वर्ड्स, working capital is the amount of capital required for the management of daily activities of the firm. The financial manager should decide how much working capital is required to manage the daily activities. Functions of financial management पछि हाम्रो यो च्याप्टरमा अर्को इम्पोर्टेन्ट भनेको अब्जेक्टिभ्स अफ फर्म हो, जुन कुरा हामी अघिल्लो भिडियोमा पनि पढ्ने छौँ। आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुको जिज्ञासा केही छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, अवश्य नै त्यसलाई प्रतिक्रिया गर्ने कोसिस गर्नेछु। थ्यांक यू फर watching।